हामी हिजो आइपुगेको बसन्तपुर तपाईँको भाग्य पनि छ नि त यो तिन दिन एक्ज्याक्टली हजुर हजुर लकीले हिजै पर्यो अनि आइपुगेको मेरो नाम चाहिँ नाना लिम्बू हो म चाहिँ जर्मनमै हिउँछ अब यहाँ पनि हिउँ खेल्न आएको जर्मन हजुर सबै तपाईँ टाढा टाढादेखि आउनु भएको म मात्रै नजिकबाट आएको छु गाइजहरू घर बसेर हुँदैन यसरी आउनुपर्छ तिनजुरीमा हिउँ खेल्न मजा हुन्छ है माई नेम इज एलिना म चाहिँ धरानबाट हो ए ठिक छ थ्याङ्क यू सो मच मजा लागिरहेको छ हिउँमा एकदमै एकदम लास्टै धेरै थ्याङ्क यू ल बसिरहनु भएको छ हामी घुर्मिसी आइसक्यौँ भनेदेखि काम छैन सो मुटु बलियो बनाएर धारा तोरीको तेल पिएर आउनु होला गाइजहरू यो बाटो अप्ठ्यारो भएकाले उहाँले दुईजना सक्नु भएन पछाडि हुन्छ दुर्गे सज्जन चञ्चले पौडेल उकालो छ यसरी फस्यो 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 गाडी लेफ्ट्याङ पार्थे मान्छेलाई बाइक चिप्लिरहेको छ गाइजहरू बाइक चिप्लिरहेछ हाम्रो रुबेली राइडर टायर चिप्ल्यो हो यहाँ केही पनि हो तर यो बाइक चाहिँ हिँडिरहेको छ होइन अब यहाँ हेर्नुहोस् एउटा गाडी हिँडिरहेको छ एउटा हिँडिरहेको छैन हजुर आज के गरेको के गरेको ल आज चाहिँ हामी यो तिनजुरे भन्ने ठाउँमा आएको छौँ होइन अरू बेला पनि अत्यन्तै धेरै सुन्दर यो तिनजुरे आज चाहिँ कता कता म त स्विजरल्यान्डको छु कि जस्तो भान भइरहेको छ मलाई यहाँदेखि बाइक हामीले अगाडि लान सकेनौँ है यो चाहिँ घुर्मिसीदेखि अलिकति मास्तिर पाँच पोखरीको बिचमा बाइक राखेर हामी अब हिँड्दै जाँदैछौँ अब हामी त्यो पर रहेको ठाउँ पाँच पोखरी त्यस पछाडि अगाडिको थिन्जुरे यानि कि भ्यू टावरमा हामी आजको दिनमा पुग्ने कोसिस गर्नेछौँ हेर्दै गर्नु होला है अब एकदम हामी अब घरबाट थोरै थोरै भुटीमाम अथवा बिरयानी फ्राई राइस खाएर आएको मान्छे हो होइन अब अगाडि गएर खाजा नास्ता पनि गर्नेछौँ र तिनजुरे डाँडा पुग्नलाई एक किलोमिटर छ भने गुफा पोखरी पुग्नलाई 21 किलोमिटर होइन यहाँदेखि है त ल सबैजनालाई नमस्कार यति बेला हामी यो सङ्खुवा सभा तेह्रथुम ताप्लेजुङको सङ्गम स्थल तिनजुरे आसपासको क्षेत्रमा छौँ यहाँ राम्रो हिउँ परेको छ यो वर्ष लगभग फागुन पनि आधा भइसकेको छ आधा फागुन 15 गते भइरहँदाखेरि यो सालमा चाहिँ हिउँ पर्दैन होला यो साल चाहिँ हिउँ नपर्ने भयो भन्ने एकदम धेरैको गुनासो चित्त दुखाइ मैले सुन्दै आइरहेको छु र यो कुरालाई झुट साबित गर्दै हिजो राति हिउँ परेको छ आनन्द छ रमाइलो छ पानी पनि पर्यो लामो समयसम्म पानी नपरेको अवस्था थियो पानी सँगसँगै हिउँ परेर यो क्षेत्र आज यो त्यसै रमणीय ठाउँ फेरि यस यसलाई आज झन् बेहुलीलाई लास्टमा घुम्टो थपिँदाखेरि कस्तो उज्यालो राम्री देखिन्छन्
साथीहरु अहिले चाहिँ हामी घुरुबिसे र पाँचपोखरीको बीच भागमा छौँ होइन. यहाँ पनि एकदमै हिउँ चाहिँ बाक्लो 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 नै परिरहेको देखिन्छ. अब हामी भनेको चाहिँ के अरे यो पाँचपोखरी नजिक आइपुगेको अवस्था हो. केही मिनटमै हामी पाँचपोखरी प्रस्थान गर्दैछौँ. दिस इज पाँचपोखरी है. बब्बाल बब्बाल सुन्नु परेको छु. तल पनि त्यो गार्डनमा पनि हामीले देखिरहेका छौँ. दामी बनाइदिनु भएको छ, धन्यवाद, थ्याङ्क यू. एकदमै राम्रो यो स्ट्याचु. हेलो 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 हेलो. मेरो नाम चाहिँ प्रवीण खुलाल. यहाँ तल मेरो घर चाहिँ उम्लिङ. उम्लिङबाट आएको हिउँ खेल्नलाई साथीहरू पनि आएछन्. अहिले चाहिँ हामी ठ्याक्कै तिनजुरी एरियामा आएको छौँ हिउँ खेल्नलाई. अनि हिउँ चाहिँ बबालै परेको रहेछ. अहिले चाहिँ हल्का बिलिसक्यो, अब घाम लाग्यो नि त. अनि अब तपाईँहरू पनि आउनु होला हिउँ खेल्नलाई. हिउँ अब यहाँदेखि उतापट्टि चाहिँ तिनजुरीदेखि उतापट्टि चाहिँ भोलिसम्मको लागिरहन्छ. अब आज चाहिँ यता चाहिँ बिलिसक्यो. अनि दाइले यहाँ स्ट्याचु पनि राम्रो बनाउनु भएको रहेछ हाम्रो रमेश दाइले. हामी चाहिँ यहाँ आज धरानदेखि नै आएर उता हिजो आएको. हिजो कहाँ बास बस्नु? गुफा पोखरी. आज आज त्यहाँदेखि आउँदै हुनुहुन्छ भनेपछि बाइकमै आउनु भयो है? त्यहाँदेखि बाइकमै आएको. बाटो त खतरा छ होला त, चिप्लेर है? चिप्लेर पुरै एकदम दामी. सुमान हामीले भेटिरहेछौँ. भाइहरू भिडियो फोटो गर्दै हुनुहुन्छ है. थ्याङ्क यू. कहाँदेखि आउँदै हुनुहुन्छ भाइहरू? सुधाप. सुधाप तेह्र थुम है? सुधाप हामी डाङ्गापादेखि. डाङ्गापा भनेको तेह्र थुम है? मजा भइरहेछ अहिले यो हिउँ खेल्नलाई. कहाँसम्म पुग्यो अगाडि यता? अब यता जहाँसम्म पुगिन्छ त्यहीँसम्म जाने. ल ल, यात्राको टुङ्गै छैन. थ्याङ्क यू सो मच. ओके, एकदमै मजासँगले ठुलो ठुलो स्नो बनाउँदै हुनुहुन्छ. कहाँदेखि हुनुहुन्छ ब्रदरहरू? धरानदेखि. यो आरआर गार्डन हुँदै हामी घुरबिसी हुँदै पाँचपोखरी हुँदै तिनजुरेसम्मको एरियासम्म हामीले हिउँ देखायौँ. तपाईँहरूलाई के कस्तो लाग्यो? राम्रो छ भने कमेन्ट सेक्सनमा गुड भनिदिनु होला. नराम्रो छ भने पनि मलाई सल्लाह सुझावलाई केही भनिदिनु होला. हार्दिक अनुरोध गर्दछु. यस्तै भयो भिडियो र अब भिडियोको एन्ड यहीँबाट अन्त गर्न चाहन्छु. थ्याङ्क यू सो मच जसले भिडियो हेरेर मनोरञ्जन गर्नुभयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो. यहाँलाई यसको लागि हृदयदेखि आभारी छु.
भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, थ्याङ्क यू, बाई।